मर्निङ, जय मसीह तपाईँ सबैजनालाई। र आज फेरि पनि एसपिएनई प्रोग्रामलाई सुन्दर मौका दिनुभएको छ प्रभुको आराधना गर्न। र तपाईँ सबैजनालाई हाम्रो सिटी हिल बिक्री चर्चको अनलाइन सर्भिसमा स्वागत गर्न चाहन्छु। र तपाईँ सबैजनालाई स्वागत छ। र तपाईँहरू जहाँ जहाँ पनि हुनुहुन्छ, तपाईँ एसपिएनई हामीसँग प्रभुको आराधना गर्न जोडिन सक्नुहुन्छ। र तपाईँ जहाँ पनि हुनुहुन्छ, अरू हामी मिलेर प्रभुको आराधना गर्ने केही छन्। हामी सबै आफूलाई स्वतन्त्र गरौँ, प्रभुको आराधना गरौँ, कारण हाम्रो परमेश्वर आराधनाको अनि प्रशंसाको योग्यको प्रभु हुनुहुन्छ। र केही छन् हामी प्रभुलाई आराधना दिनेछौँ। त्योभन्दा पहिला हामी प्रभुलाई धन्यवाद दिनेछौँ र त्यसको साथसाथै हामी प्रभुको आराधना गर्नेछौँ। अवश्य हामी आफ्नो आँखालाई बन्द गरौँ अनि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छ आजको सुन्दर समयको लागि। तपाईँ परमेश्वरले हामीलाई विभिन्न ठाउँमा भए तापनि यसरी प्रभु अनलाइन चर्चमा तपाईँले जोडिन तपाईँले सहायता गर्नुभएको छ। धन्यवाद छ प्रभु तपाईँलाई। हामी विभिन्न ठाउँहरूमा रहे तापनि हामी यसरी आत्मामा एक भएर यसरी अनलाइनमा जोडेर हामी तपाईँको आराधना गर्ने मौका दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। र यस समय आत्मा र सत्यतामा भएर तपाईँको आराधना गर्न तपाईँले हामीलाई सहायता मद्दत गर्न आवोस्। स्वतन्त्रताको साथमा तपाईँको आराधना गर्न, तपाईँको मुहारलाई खोजी गर्न तपाईँलाई सहायता गर्नुहोस् प्रभु। हाम्रो जीवनबाट तपाईँ परमेश्वर नै महिमित बन्नुहोस् भनेर म प्रार्थना गर्छु। प्रार्थनाले येशू नाममा माग्दछु, आमेन आमेन आमेन। हालेलुया। परम प्रभु मेरो गोठालो हो भन्नु परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्। मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्। मलाई केहीको खाँचो छैन। मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुक्छेको पानी छेउ डुराउनुहुन्छ, सुक्छेको पानी छेउ डुराउनुहुन्छ। परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्। मलाई केहीको खाँचो छैन। मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई त्यसले अभिषेक गर्नु छ। उहाँले मेरो शिरलाई त्यसले अभिषेक गर्नु छ। मेरो कचौरा भरेर पुगिँदछ, मेरो कचौरा भरेर पुगिँदछ। परम प्रभु मेरो गोठालो हुन्,
मलाई केहीको खाँचो छैन। तपाईँ मेरो गोठालो हुनुहुन्छ, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। मलाई केही कुराको खाँचो छैन, तर तपाईँ मेरो साथमा हुनुहुन्छ। यसकारण हालेलुया। यसुमा असल गोठालो प्रभु तपाईँ मात्र हुनुहुन्छ, जसले मलाई सुक्छेनको पानीनिर र हरियो खड्कामा डोर्याउनुहुन्छ। You are my good shepherd, oh God, faithful shepherd, oh Jesus. Hallelujah, hallelujah. Wahale mero paइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुक्छेको पानी छेउ डोर्याउनुहुन्छ, सुक्छेको पानी छेउ डोर्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो। मलाई केहीको खाँचो छैन, मलाई केहीको खाँचो छैन। Yes, my Father. Oh, Ramasadere. Rikabala उहाँले मेरो शिरलाई त्यसले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई त्यसले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा बढेर पोखिँदछ, मेरो कचौरा बढेर पोखिँदछ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो। मलाई केहीको खाँचो छैन, मलाई केहीको खाँचो छैन। खाँचो छैन मलाई केहीको। तपाईँ मेरो साथ हुनुहुन्छ। येशू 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 मेरो येशू मेरो साथ हुनुहुन्छ। मेरो पाइलालाई डोर्याउने, मेरो पाइलालाई अगुवाई गर्ने, सुक्छेको पानीनिर हरियो खड्कामा अगुवाई
दयालु प्रभु येशू येशू तपाईं चाहिँ छैन अरू कोही तपाईं चाहिँ छैन अरू कोही Oh yes God hallelujah तुमसा कोई तुमसा कहीं नहीं अब है पूरा यकीन तुमसा कोई नहीं तुमसा कोई नहीं तुमसा अब है पूरा यकीन तुमसा कोई नहीं यीशु मसीह ओ महिमा तेरी गाए कोई नहीं तुमसा कहीं नहीं अब है पूरा यकीन तुमसा कोई नहीं तुमसा कोई कहीं नहीं अब है पूरा यकीन तुमसा कहीं नहीं अंधेरों में रोशनी भी है तू है जहां
कोई नहीं, तुमसा कहीं नहीं। अब है पूरा यकीन, तुमसा कोई नहीं। यस जीसस, तपाईँ चाहिँ कोही पनि छैन येशू। तपाईँ मात्र हामीलाई बचाउने परमेश्वर हुनुहुन्छ, जीवन दिने प्रभु हुनुहुन्छ। सङ्कष्टको बेलामा सजिलैसँग पाइने सहायता तपाईँ प्रभु हुनुहुन्छ। हाम्रो पुकारलाई सुन्ने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। यसकारण तपाईँ भिन्नै परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ कोही पनि छैन। There is none like you. Yes, Jesus. We worship you, Jesus. हामी तपाईँको आराधना गर्छौँ, प्रशंसा गर्छौँ, जयजयकार गर्छौँ, कारण तपाईँ योग्यको प्रभु हुनुहुन्छ। प्रभु यस दिन हामी एकपल्ट तपाईँको नामलाई मुछाल्छौँ, प्रशंसा जयजयकार हामी गर्छौँ, आराधना गर्छौँ। प्रभु हामी हरेकको जीवनबाट तपाईँ परमेश्वर नै महिमित बन्नुहोस् भनेर म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु आजको सुन्दर समयको लागि। आदरसम्म तपाईँलाई दिँदै प्रार्थनाले येशूको नाममा माग्दछु। आमेन, आमेन, आमेन। परम प्रभुले जुटाउनुहुन्छ यहोवे हिरे। जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भो आठो। तपाईहरु सबैजनालाई जय मसीह र आजको बिहानै म हाम्रो अनलाइन सेवाखाइमा स्वागत गर्न चाहन्छु। र हामी आजको वचनतर्फ जानुभन्दा अगाडि हामी छोटो प्रार्थनालाई हामी गर्नेछौँ। प्रभु येशू, तपाईलाई धन्यवाद दिदछु यो सुन्दर समयको लागि, अनि यस बिहानै प्रभु तपाईको उपस्थिति हामीहरुको साथमा रहेको छ। तपाईलाई धन्यवाद होस् प्रभु परमेश्वर। र यो समय प्रभु प्रभु परमेश्वर पिता, जसरी हामी तपाईको वचनलाई सुन्दछौँ प्रभु, तपाईले हाम्रो आत्मिकी कानहरुलाई, हाम्रो आत्मिकी आँखालाई तपाईले खोलिदिन होस्, ताकि परमेश्वर तपाईलाई हामीले देख्न सकौं। तपाई परमेश्वरको वचनको सत्यताद्वारा तपाई हामी प्रत्येकसँग बोल्न होस्। तपाई परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो प्रभु, बोल्ने अनि सुन्ने दुवैलाई काट्दछ प्रभु परमेश्वर। त्यसरी नै प्रभु आजको वचन चाहिँ प्रभु हामी प्रत्येकको जीवनमा शक्तिशाली रूपमा, सामर्थ्य रूपमा कार्य गरेका होस् प्रभु परमेश्वर। तपाईले हामीलाई जान्नुहुन्छ, हामी जहाँ पनि छौं, हाम्रो परिस्थितिमा हामीलाई जान्नुहुन्छ। तपाई परमेश्वर हामीसँग बोल्न होस् प्रभु परमेश्वर। पवित्र आत्मा तपाईको हातमा आजको यो समयलाई सुम्पिन्दछौँ, तपाईले नै अगुवाई गर्न होस् अनि सुन्ने प्रत्येकलाई तपाईले आशिष दिन होस्। धन्यवाद यीशु ख्रीष्ट, तपाईको नाममा यो प्रार्थनालाई माग्दछौँ, आमेन। र आज मेरो मेसेजको शीर्षक चाहिँ छ कन्फिडेन्स इन टाइम अफ क्राइसिस। संकटको समयमा निर्धक्क भन्न सक्छौं, या हिम्मत पनि भन्न सक्छौं, आँट पनि भन्न सक्छौं। र भजन संग्रह 23, हामी भजन संग्रह 23 लाई हामी हेर्नेछौं अनि विस्तारमा हामी विश्लेषण गर्दै अगाडि बढ्नेछौं। र यहाँनिर भजन संग्रह 1, 2 अनि 3 मा यसरी 23 को 1, 2, 3 मा यसरी भन्दछ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा दोहोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा दोहोर्याउनुहुन्छ। भजन संग्रह 23 लाई हेर्दाखेरि चाहिँ भजन संग्रह 23 आफै नै हामी प्रत्येकसँग व्यक्तिगत छ। अनि भजन संग्रह 23 लाई हामी दाउदको गवाहीको रूपमा पनि हामी हेर्न सक्छौं, जहाँनिर उसले यहाँनिर 23 मा परमेश्वरलाई चाहिँ व्यक्तिगत रूपमा अनुभव गरिरहेको छ। अनि एकजना स्कलरले चाहिँ यस्तो पनि प्रकारले उहाँले भन्नुभएको छ कि द साम इटसेल्फ इज ग्रीन पास्चर, द साम इटसेल्फ इज स्टिल वाटर, द साम इटसेल्फ रेस्टोर्स माई सोल। अनि भजन संग्रह स्वयं नै हरियो खड्का हो,
भजन सङ्ग्रह स्वयं नै पानी हो। भजन सङ्ग्रह स्वयं नै मेरो प्राणलाई पूर्ण जीवित पार्दछ भनेर यहाँनिर स्कलरले भन्नुहुँदैछ है। अनि यस भजन सङ्ग्रहलाई हामीले हेर्दाखेरि हामीले दाउदको गवाहीलाई हामी देख्छौँ। दाउदले परमेश्वरलाई कसरी अनुभव गर्नुभएको छ भन्ने कुरालाई हामी देख्दछौँ। अनि दाउदले कति त्यो गहिराईमा परमेश्वरलाई अनुभव गर्नुभएको कुरालाई थाहा गर्दछौँ है। आज हाम्रो जीवनमा पनि धेरै प्रकारको खाँचोहरू, क्राइसिसहरू, सङ्कटहरू हामीमा पर्छ। तर दाउदको सङ्कटको समयमा दाउदले परमेश्वरलाई अनुभव गर्नुभएको कुरा र हाम्रो जीवनमा हामीले सामना गरेको सङ्कट र हामीले अनुभव गरेको परमेश्वरमा चाहिँ धेरै भिन्नता छ। यस कारणले गर्दा दाउदले भजन सङ्ग्रह 23 लाई यहाँनिर लेखेको छ। किनभने चाहिँ उसको अनुभव थियो, परमेश्वरलाई उसले कुन प्रकारले बुझ्दैछ उसको सङ्कटको समयमा, त्यो कन्फिडेन्टलाई, त्यो निर्धक्कलाई हामी यहाँनिर भजन सङ्ग्रह 23 मा भेट्टाउँछौँ। अनि म चाहिँ व्यक्तिगत रूपमा म दाउदको त्यो स्थानमा, दाउदको त्यो ठाउँमा म आफूलाई राख्न चाहन्छु। अनि परमेश्वरलाई म दाउदले जस्तो अनुभव म मेरो जीवनमा गर्ने म चेष्टा गर्छु, म इच्छा गर्छु। यहाँनिर दाउद चाहिँ जुन समयमा त्यति बेला थियो त्यो समयमा चाहिँ माई लर्ड भनेर भन्नु पाउँदैन थियो, माई थप्नु पाउँदैन थियो, म लगाउनु पाउँदैन थियो। त्यो समयमा जब चाहिँ हामी व्यवस्थामा त्यहाँनिर हामीले हेऱ्यौँ भने पाउँछौँ कि व्यवस्थामा जुन चाहिँ ल त्यहाँनिर दिएको थियो, व्यवस्था दिएको थियो इजरायलीहरूलाई, त्यति बेला चाहिँ आवर गड, हाम्रो परमेश्वर भनेर पुकार्नु मात्रै, त्यो सम्बोधन गर्ने अथोरिटी मात्रै त्यहाँनिर थियो। अनि दाउद पनि त्यो समयमा पर्दछ। अनि त्यो समयमा जहाँनिर पुरा व्यवस्था चाहिँ आवर, हाम्रो भनेर सम्बोधन गर्नु पर्थ्यो परमेश्वरलाई, त्यो समयमा दाउदले चाहिँ यहाँनिर यस्तो च्यालेन्जलाई लिएको हामी भेटाउँछौँ, यस्तो कन्फिडेन्ट उसमा भेटाउँछौँ कि उसले त मेरो परमेश्वर मात्र होइन तर मेरो गोठालो भनेर दाउदले यहाँ सम्बोधन गर्दैछ परमेश्वरलाई। कस्तो रेभेलेसन हामी यहाँनिर पाउँछौँ। दाउदले कस्तो प्रकारले परमेश्वरलाई अनुभव गरिरहेको छ कि उसले चाहिँ परमेश्वरलाई आफ्नो गोठालो भनेर उसले त्यो प्रकाशलाई पाएको छ, जबकि त्यो समयमा मेरो भन्ने कुरा पढ्न पाउँदैन थियो। र योद्वारा म यो थाहा गर्छु कि मेरो जीवनमा परेको खाँचो चाहिँ दाउदको जीवनमा भएको खाँचोसँग मिल्दैन रहेछ। अनि दाउदको त्यो सङ्कटमा जस्तो म त त्यो लेभलमा म पुगेको पनि छुइनँ रहेछु। यस कारणले गर्दा दाउदले जस्तो प्रकारले परमेश्वरलाई अनुभव गरिरहेको छ त्यस प्रकारले मैले परमेश्वरलाई अनुभव पनि गरेको छुइनँ। यस कारणले गर्दा उसले चाहिँ, दाउदले चाहिँ परमेश्वरलाई त्यो गहिराईमा बुझेको कारणले गर्दा, परमेश्वरलाई एन्काउन्टर गरेको कारणले गर्दा त भजन सङ्ग्रह 23 आज हाम्रो अगाडि छ। अनि आज हामीले पनि सायद परमेश्वरलाई दाउदले जस्तो अनुभव गर्यो भने हामीले हाम्रो जीवनमा पनि भजन सङ्ग्रह 23 जस्तो धेरै कुरा हामीमा हुन सक्छ। यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ अनि मेरो जीवनमा त्यो सङ्कटको समयमा हामीले दाउदले जस्तो परमेश्वरलाई बुझ्न चाहिँ आवश्यकता छ। यो समय क्राइसिसको समय छ, अभियसली सङ्कटको समय छ, सारा संसारमा महामारी भइरहेको छ। सायदै तपाईँ अनि मैले आजको यो दिनसम्म हामीले आम्ने सामने त्यो महामारीलाई हामीले सामना गरेका छैनौँ होला, हाम्रो परिवारमा, हाम्रो आफन्तमा हामीले अनुभव गरेका छैनौँ होला। तर पनि धेरै प्रकारको लस हाम्रो जीवनमा भइरहेको छ, धेरै त्यो सङ्कट हामीमा परेको छ, हाम्रो परिस्थिति बिग्रेको छ, सारा संसारमा नै त्यो सङ्कट छाएको छ जहाँनिर तपाईँ अनि म पनि बाँचेका छैनौँ, हामी उम्केका छैनौँ। अनि यो निडमा भएर जाँदा चाहिँ, यो खाँचोमा भएर जाँदा धेरै प्रकारको परिस्थितिलाई हामीले सामना गरिरहेका छौँ होला है। र म मेरो गवाहीमा म भन्नु पर्दाखेरि जब यहाँनिर लकडाउन सुरु भयो त्यो समयमा म पनि त्यस्तै प्रकारको खाँचोमा परेको थिएँ। अनि त्यो खाँचोको समयमा, मेरो आफ्नो खाँचोको समयमा मैले जब भजन सङ्ग्रह 23 लाई पढ्दै थिएँ, अनि किनकि हामी सबैलाई थाहा छ जब पनि सङ्कट आउँछ के हुन्छ, हामी भजन सङ्ग्रह 23 लाई प्राय हामी खोल्ने गर्छौँ, किनकि भजन सङ्ग्रह 23 स्वयं नै हामीसँग व्यक्तिगत छ। अनि त्यहाँ पढ्दै जाँदाखेरि मैले के थाहा गरेँ भन्दा, मैले भजन सङ्ग्रह 23 लाई त पढेको रहेछु है, कन्टेन्ट गरेको रहेछु, तर मेरो जीवन
रहेछु, किनकि भजन सङ्ग्रह 23लाई मैले जस्ट पढेको रहेछु, तर मैले मेरो जीवनमा मैले बुझेको थिइनँ रहेछु। अनि त्यो दिन चाहिँ जब मैले भजन सङ्ग्रहको फर्स्ट पार्टलाई, फर्स्ट लाइनलाई मैले पढेँ, जहाँनिर दाउदले भन्दछ कि द लर्ड इज माई शेफर्ड, आई हेभ अल द्याट आई निड। अनि यहाँनिर म देख्छु कि दाउदको त्यो खाँचो, मेरो खाँचो जस्तो त दाउदको खाँचो छैन रहेछ। मेरो खाँचो चाहिँ दाउदको खाँचोको अगाडि एकदमै सानो रहेछ, छुट्रो रहेछ। म मेरो सानो खाँचोमा म कति परेशान हुन्छु, म कति तडपिन्छु, तर दाउद त त्यो खाँचोमा त कति निर्धक्क, कति कन्फिडेन्ट हो कि उसले चाहिँ आफ्नो खाँचोमा भन्दैछ कि द लर्ड इज माई शेफर्ड, आई हेभ अल द्याट आई निड। अनि मैले चाहेको चाहिँ मेरो जरुरत, मेरो खाँचो नै यति नै हो, उहाँ नै हुनुहुन्छ, मलाई केही कुराको खाँचो नै छैन, अभाव नै छैन। वाउ, दाउदको एक्सपिरियन्स, दाउदको अनुभव। तर तपाईँ अनि म चाहिँ हाम्रो खाँचोमा, हाम्रो सङ्कटमा हामी लथालिङ्गै हुन्छौँ, तर दाउदले त यहाँनिर परमेश्वरलाई अर्कै प्रकारले अनुभव गर्दैछ। अनि यहाँबाट चाहिँ मैले के थाहा गरेँ भन्दाखेरि जब पनि कुनै पनि खाँचो पर्छ नि, तब यहाँनिर दाउदले अगर आफ्नो परमेश्वरलाई गोठालो भनेर भन्दैछ भने उसले आफूलाई एउटा भेडाको रूपमा हेर्दैछ। अनि बाइबलले पनि तपाईँ अनि मलाई भेडाको रूपमा हामीलाई तुलना गर्नुभएको छ, र उसले आफ्नो परमेश्वरलाई गोठालोको रूपमा देखेर भन्दैछ मलाई केही कुराको खाँचो छैन। अनि त्यहाँनिर मैले के थाहा गरेँ भन्दाखेरि यदि जब भेडालाई केही कुरा खाँचो पर्छ, केही पनि जरुरत पर्छ, केही पनि सङ्कट आउँछ, तब सबैभन्दा ठुलो चिन्ता चाहिँ गोठालोलाई हुन्छ। सुर्ताउनु पर्ने कुरा चाहिँ भेडालाई होइन, तर गोठालोलाई हुन्छ। गोठालोलाई चाहिँ थाहा हुन्छ कि कति बेला चाहिँ मेरो भेडालाई के चाहिएको छ, के कुरा दिनुपर्छ, कति बेला के हुनुपर्छ, कहाँ लानुपर्छ, कहाँ चढाउनु पर्छ, कुन पाखा राम्रो छ, उसलाई कुन बाटोमा गएर लानुपर्छ, सबै कुराको चिन्ता फिक्री वास्ता चाहिँ गोठालोलाई हुन्छ, भेडालाई होइन। अनि यो प्रकारले चाहिँ दाउदले आफ्नो परमेश्वरलाई बुझ्दैछ। अनि यो पढ्दाखेरि चाहिँ मैले आफूलाई यो अनुभव गरेँ कि म सक लागेको जस्तो, मैले इलेक्ट्रिक सक भेटेको जस्तो मैले आफूमा थाहा गरेँ। अनि त्यसबाद मैले भेडा अनि गोठालाको बारेमा पढ्न थालेँ। भेडा कस्तो प्रकारको जनावर हो भन्दा चाहिँ भेडा चाहिँ सोझो जनावर भनेर भन्छ, इनोसेन्ट जनावर भनेर भन्छ है, लाटो सिधा एकदमै। त्यही कारणले परमेश्वरले हामी मानिसहरूलाई चाहिँ भेडाको रूपमा तुलना गर्नुभएको छ। र भेडालाई तपाईँले हेर्नुभयो भने भेडा एक जग्गामा खानु थाल्यो भनेदेखि त्यो भेडा यता को आयो, को आएन, को गयो, के भइरहेको छ केही पनि हेर्दैन रे, केही वास्तै हुँदैन रे, ऊ माथि आइरहेको हमला पनि उसले देख्दैन रे। त्यस कारणले गर्दा भेडालाई झुन्डमा राख्छ अनि गोठाला त्यहाँनिर हुन्छ र गोठालाले उसलाई याद गर्छ। अनि गोठाला भनेर यहाँनिर जो गोठाला परमेश्वरलाई गोठालासँग तुलना गर्दैछ, गोठालाको भूमिकालाई हेर्नु हो भनेदेखि हामी लुका 15 अध्यायमा त्यहाँनिर प्रभु येशू ख्रीष्टले हराएको भेडाको दृष्टान्त त्यहाँनिर दिनुभएको छ। अनि त्यहाँबाट हामी बुझ्छौँ कि तपाईँ अनि मेरो गोठालो चाहिँ कस्तो हुनुहुन्छ। उहाँले भन्नुभयो कि एउटा गोठालो उसँग 100वटा भेडा छ भनेदेखि त्यो 99 भेडा त्यसमध्ये एउटा हरायो भने 99 भेडालाई छोडेर त्यो एउटा भेडा कहाँ ऊ खोज्नलाई जान्छ। अनि त्यो एउटा भेडालाई भेटाउँदाखेरि त्यस्तो ठुलो आनन्द उसको लागि अरू केही पनि हुँदैन। अनि तपाईँ अनि मेरो गोठालो चाहिँ त्यो गोठालो हुनुहुन्छ जसले आफ्नो प्राणसम्मलाई पनि तपाईँ अनि मेरो निम्ति अर्पण गरिदिनु भयो। अब तपाईँ अनि म चाहिँ त्यो हराएको भेडासँग आफूलाई तुलना गर्न सक्छौँ। तपाईँ अनि म हराएका थियौँ, तर तपाईँ अनि मलाई त्यो हराएकै अवस्थामा उहाँले छोड्नु भएन, तर उहाँ त असल गोठालो हुनुहुन्थ्यो जसले तपाईँ अनि मलाई अगुवाई गर्नुभयो। अनि हामीलाई उहाँले भेट्टाउनु भएको छ, उहाँले हामीलाई खोजी निकाल्नु भएको छ। उहाँले त हाम्रो निम्ति, हामी भेडाहरूको निम्ति आफ्नो प्राणलाई पनि अर्पण गर्नुभएको छ। उहाँ त कोही भाडामा ल्याएको गोठालो हुनुहुन्न, तर तपाईँ अनि मेरो आफ्नो गोठालो हुनुहुन्छ जसले हामी हराएकोलाई खोज्नको निम्ति आफ्नो प्राणलाई पनि अर्पण गर्नुभयो। अनि यहाँबाट हामी हाम्रो गोठालाको एउटा भूमिकालाई हामी पाउँदछौँ। अनि यसले चाहिँ यो गोठालाको त्यो भूमिकाले, गोठालाको त्यो रोलले तपाईँ अनि
मलाई निर्धक्क बनाउँछ। जस्तो प्रकारले दाउद निर्धक्क त्यहाँनिर भयो, उसले पाएको परमेश्वरबाटको प्रकाश, उसले थाहा गरेको परमेश्वरको त्यो अनुभवमा ऊ निर्धक्क भयो अनि उसले भन्छ कि आई हेभ अल द्याट आई निड, मसँग त्यो सबै कुरा छ जो मलाई खाँचो छ, मलाई जरुरत छ, कुनै कुराको चिन्ता नै छैन, किनकि गोठालाले नै चाहिँ आफ्नो बथानको आफ्नो भेडाको चिन्ता गर्दछ। अब यसको मुनि भन्दछ उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। अब उहाँले चाहिँ ग्रीन पेस्चरमा लेटाउनुहुन्छ रे अनि शान्त पानीमा पिसफुल वाटरमा चाहिँ डोर्याउनुहुन्छ रे। अनि तपाईँले एउटा गोठालाको भूमिकालाई तपाईँले हेर्नुभयो भने गोठालाले चाहिँ कहिल्यै पनि आफ्नो भेडालाई चाहिँ बग्दै गरेको पानीमा लाँदैन रे, बग्दै गरेको पानीबाट पानी पिउनलाई लाँदैन, किनकि भेडा चाहिँ यति साह्रो सोचो हुन्छ रे कि उसले त्यो बग्दै गरेको पानीबाट पानी खानु गयो भने त्यो पानीले बगाइ लान्छ भनेर चाहिँ गोठालालाई चिन्ता हुन्छ रे। यस कारणले गर्दाखेरि चाहिँ गोठालाले चाहिँ आफ्नो भेडालाई कुवाबाट उघाएर नै पानी पिलाउने गर्छ। तपाईँ अनि मेरो परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँ अनि मलाई निश्चय नै हरियो खड्कामा सुताउनुहुन्छ। तपाईँ अनि मेरो खाँचोको समयमा, तपाईँ अनि मेरो जरुरतको समयमा उहाँले हामीलाई हरियो खड्कामा हामीलाई लेटाउनुहुन्छ। त्यो भेडाहरूलाई अगुवाई गर्नुहुन्छ त्यो हरियो खड्कातर्फ जहाँनिर हरियाली छ, जहाँनिर प्रशस्तै भेडालाई चढ्ने पुरा त्यहाँनिर हरियाली छ, त्यो हरियाली तर्फ त्यो आवश्यकतातर्फ चाहिँ है त्यो ग्रीन पेस्चरमा चाहिँ अगुवाई गर्नुहुन्छ, लानुहुन्छ। अनि शान्त पानीमा तपाईँ अनि मेरो गोठालोलाई थाहा छ कि तपाईँ अनि म त्यो बग्दै गरेको पानीबाट हामी पिउन सक्दैनौँ, त्यसले हामीलाई बगाइ लान्छ। धेरैचोटि चाहिँ जब हामीलाई खाँचो हुन्छ, हाम्रो खाँचोमा हाम्रो आवश्यकतामा चाहिँ हामी त्यो बग्दै गरेको पानीमा हामी जान्छौँ, हामी आफ्नो बुद्धिहरू लगाउँछौँ, हामी त्यहाँबाट निस्किने आफ्नो उपाय लगाउँछौँ अनि यसै कारणले त तपाईँ अनि मलाई त्यसमा डुबाइदिन्छ, तपाईँ अनि मलाई त्यसैमा नष्ट गरिदिन्छ। तपाईँ अनि म चाहिँ हमेसा त्यो ज्यादाको लालच हुन्छ। तपाईँ अनि मैले परमेश्वरले हाम्रो लागि गर्नुभएको कुरामा हामी भरोसा गर्न सक्दैनौँ। तर दाउदले चाहिँ उसको खाँचोमा, दाउदले चाहिँ उसको आवश्यकतामा आफ्नो परमेश्वरमा, आफ्नो गोठालोमाथि भरोसा गरेको छ। आफ्नो गोठालामाथि चाहिँ उसले आफ्नो भरोसालाई राखेको अनि आफू निर्धक्क भएको हामी भेटाउँछौँ। तर हामी मानिस जाति चाहिँ अहिलेको यो समयमा यस्तो छौँ कि हामी चाहिँ जति परमेश्वरले दिइरहनु भएको छ त्यहाँ हामी ढुक्कै बस्दैनौँ, त्यहाँ हामी बिस्फिक्री हुनु हामी चाहँदैनौँ। तर हामीलाई जति छ त्योभन्दा बढ्ताको लालच हुन्छ, बढ्ताको लोभ हुन्छ। यो समयमा हामी धेरै लसमा छौँ है, धेरैवटा उपायहरू आज हामीले आफै बनाइरहेको होलाउ, खोजिरहेका होलाउ, आफ्नो बिजनेसलाई सुरु गर्नु, नयाँ काम सुरु गर्ने चेष्टा गर्दैछौँ होला, कसरी गर्नुपर्ने के गर्नुपर्ने हामीले आफ्नो उपाय लगाइरहेका छौँ होला, हाम्रो आफ्नो दिमागलाई लगाइरहेका छौँ होला। तर प्रियहरू, सङ्कटको समयमा चाहिँ हामीलाई परमेश्वरमा भरोसा गर्नुपर्छ, कारण उहाँले नै हामीलाई शान्त पानीको छेउमा हामीलाई लानुहुन्छ, हामीलाई पिलाउनुहुन्छ। जसरी दाउदले यहाँनिर भन्दैछ, तर तपाईँ अनि म चाहिँ त्यो बगिरहेको पानीमा जान खोज्छौँ, बगिरहेको पानीबाट पिउन चाहन्छौँ अनि हामी डुबी पठाउँछौँ। हामीलाई यादै हुँदैन कि कति बेला के भयो अनि हामी नष्ट भइ पठाउँछौँ। हामीलाई यदि अगर परमेश्वरले तपाईँ अनि मलाई मेरो खाँचोमा, मेरो जरुरतमा अगर 10,000 को मलाई खाँचो छ भने 10,000 मलाई जुटाउनु भएको छ। अब 10,000 को सट्टामा अगर म 1 लाख को आशा गर्छु भने त्यो 1 लाख को लागि त्यो पानीमा गएको जस्तै हो, त्यो बग्दै गरेको पानीमा गएको जस्तै हो। तर तपाईँ अनि मलाई त्यो सङ्कटको समयमा जति खाँचो छ, जे कुरा चाहिएको छ त्यो वास्ता हाम्रो गोठालोले गर्नुहुन्छ अनि हामीलाई जुटाउनुहुन्छ। त्यसमा हामी चाहिँ निर्धक्क हुनुपर्छ। तर हामी त्यो निर्धक्क हुँदैनौँ, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि म त्यो सङ्कटमा परिपठाउँदछौँ। तर
प्रियहरू, यहाँनिर चाहिँ हामी यो भेटाउँदछौँ कि गोठालोले चाहिँ कति वास्ता गर्नुहुन्छ भन्ने कुरालाई, तर हामी चाहिँ गोठालाको हृदयलाई धेरैचोटि हामी बुझ्दैनौँ अनि हामी आफ्नै उपायहरू लगाइपठाउँछौँ। जस्तो प्रकारले खोलाको पानीलाई, बग्दै गरेको पानीलाई तपाईँ अनि मैले त रोक्न सक्दैनौँ, तपाईँ अनि मैले समेट्न सक्दैनौँ, तर तपाईँ अनि मलाई तिर्खा लाग्दाखेरि डल्लै खोलाको पानीलाई हामी समेट्न सक्दैनौँ नि त है, तर एक ग्लास पानीलाई समेट्न सक्छौँ। तपाईँ अनि मलाई चाहिएको चाहिँ एक ग्लास पानी नै हो नि त हाम्रो तिर्खाको समयमा, तर त्यो एक ग्लास पानी चाहिँ तपाईँ अनि मेरो नियन्त्रणमा हुन्छ, कन्ट्रोलमा हुन्छ, तर त्यो खोलाको पानी कन्ट्रोलमा हुँदैन, त्यसलाई समेट्न गयो भने त्यसले बगाइलान्छ हामीलाई। त्यस कारणले गर्दाखेरि यहाँनिर यो कुरा चाहिँ दाउदले बुझेको थियो, यो कुरा चाहिँ दाउदलाई थाहा थियो कि त्यो खाँचोको समयमा अगर म आफ्नै बुद्धि लगाएर म खोज्नु जान्छु उपाय भनेदेखि चाहिँ म डुब्छु, म मर्छु, तर परमेश्वर तपाईँले नै मलाई त्यो शान्त पानी दिनुहुन्छ जसले मलाई तृप्त गर्छ। यस कारणले गर्दाखेरि तपाईँ अनि मेरो सङ्कट दाउदको सङ्कटभन्दा धेरै भिन्न छ र दाउदको भरोसा, कन्फिडेन्ट पनि भिन्दै नै छ। र अब नेक्स्ट पार्टमा हामी त्यहाँनिर पाउँछौँ 4 मा, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लाउरोले मलाई सान्त्वना दिन्छन्। अब यहाँ अगाडिको पार्टमा दाउदले है अर्कै कुरालाई भन्दैछ, तर अब सेकेन्ड पार्टमा यहाँनिर भर्स 4 मा फेरि अर्कै कुरा भनिरहेको छ। जस्तो लाग्छ कि सायद यो भजन सङ्ग्रह 23 को भाग चाहिँ हुनु हुँदैन थियो। मलाई पनि जब म भजन सङ्ग्रह 23 लाई पढ्छु या म गीत गाउँछु तब यो पार्टलाई गाउनुमा, यो पार्टलाई भन्नुमा मलाई त्यस्तै हुन्थ्यो। मलाई यो लाग्थ्यो कि सायद यो 23 मा हुनु हुँदैन थियो, अरू कुनै भजन संहितामा हुनुपर्ने थियो। किन यहाँ भयो? किनकि यहाँनिर अर्कै कुराबाट अर्कै कुरातर्फ गइरहेको छ। त्यहाँनिर मेरो गोठालो भनेर परमेश्वरलाई भन्दैछ भने यहाँनिर अब म भन्ने कुरा आउँदैछ। म त्यहाँबाट जाँदाखेरि, म त्यो बात भएर जाँदाखेरि, मृत्युको फाटकमा भएर जाँदाखेरि भन्ने कुरा हामी यहाँ पाउँछौँ। तर दाउदले आफ्नो जीवनको उतार चढाउलाई बुझेको थियो। जीवनमा चाहिँ हमेसा त्यो शान्त पानी मात्रै हुँदैन, हरियो खड्का मात्र हुँदैन, तर उतार चढाउ पनि आउँछ, तराईहरू पनि आउँछ भनेर उसले बुझेको थियो। यस कारणले गर्दा उसले यहाँनिर भन्दैछ कि अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। तर उसले यो जानेको थियो कि उसको जीवनको ती तराईहरूमा चाहिँ परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर उसले बुझेको थियो। भ्यालिज है, तराई, तपाईँले मलाई थाहा छ तराई कस्तो जग्गा हो भने, घाटी कस्तो जग्गा हो भन्दा हामीले देखेका छौँ। हामी गान्तोकबाट सिलगढी जाँदाखेरि जब दुईटा पहाड छुट्टिँदाखेरि हामी त्यहाँ देख्छौँ त्यहाँनिर टिस्टा बगिरहेको छ, अनि त्यो टिस्टाले चाहिँ दुईटा पहाडलाई अलग अलग गरिदिएको छ। अनि त्यो मुनिको त्यो ठाउँ जहाँनिर चाहिँ दुईटा पहाडलाई सेपरेट गरेको छ त्यसलाई चाहिँ घाटी भन्दछ है, त्यसलाई चाहिँ तराई भन्दछ। अनि त्यो चाहिँ राम्रो हुँदैन। हामी प्रत्येकको जीवनमा नै हामीले विगत सन्डे मात्र हामीले सुनिरहेका थियौँ त्यो भ्यालिज अफ ड्राई बोन्स भनेर, सुक्खा हड्डीको त्यो तराईहरू भनेर। अनि आज फेरि पनि यहाँनिर दाउदले फेरि पनि त्यही तराईको यहाँनिर तुलना गर्दैछ, त्यही तराईको वर्णन गर्दैछ। प्रियहरू, म तपाईँलाई भनौँ कि त्यो तराई चाहिँ तपाईँ अनि मलाई हानि गर्नको लागि, नोक्सान गर्नको लागि होइन, तर तपाईँ अनि मलाई बनाउनको लागि हो। यो कुरा चाहिँ दाउदले बुझेको थियो। उसको तराईहरू, जीवनको त्यो तराईहरू चाहिँ उसले बुझेको थियो, जो चाहिँ उसलाई हानि गर्नलाई होइन, नोक्सान गर्नलाई होइन, तर उसलाई बनाउनको लागि, निर्माण गर्नको लागि। अनि तराई चाहिँ त्यो जग्गा हो प्रियहरू जहाँनिर हामी म्याक्सिमम परमेश्वरको चरणमा आउँछौँ, हाम्रो घोडामा हामी आउँछौँ। अब हरियो खड्कामा जानेर तपाईँ प्रशस्त भइरहेको समयमा त तपाईँ त्यहाँनिर घोडामा जानुहुन्न नि त। त्यहाँनिर चाहिँ तपाईँले हरियो खड्कालाई तपाईँले इन्जोय गर्नुहुन्छ, त्यो हरियालीलाई, त्यो चाउरलाई, जे कुरो तपाईँले खानुपर्छ, तपाईँको आशिषलाई, तपाईँको उन्नतिलाई त्यहाँ सेलिब्रेट गर्नुहुन्छ, तपाईँ रमाउनुहुन्छ, त्यहाँ आनन्द गर्नुहुन्छ तपाईँ। तर तराई चाहिँ त्यो ठाउँ हो जुन
तराईमा चाहिँ हामी आफ्नो घोडामा गएर हाम्रो अनुहारहरू परमेश्वरमा फर्काएर हामी प्रभु कहाँ फर्कन्छौँ। तराई चाहिँ त्यो जग्गा हो जहाँनिर हामी परमेश्वरको उपस्थितिलाई भेट्छौँ, किनकि दाउदले यहाँनिर भन्दछ कि तपाईँ मेरो साथमा हुनुहुन्छ। तराईमा चाहिँ जब त्यो मृत्युको घाटीहरूमा र अन्धकारमय घाटीहरू भएर जाँदा चाहिँ उसले परमेश्वरको साथलाई आफूमा अनुभव गरे। त्यो परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ, यानि कि उसले त्यो घाटीहरूमा चाहिँ परमेश्वरलाई अनुभव गरेको थियो। अनि तपाईँले हेर्नुभयो भने तराईमा बेसी जस्तो पानी पाइन्छ, तराईमा पानी हुन्छ। यसको मतलब के हो भन्नुहोस् त? तराई नै त्यो ठाउँ हो जहाँ हामीले परमेश्वरको उपस्थितिलाई भेटाउँछौँ। आमेन। तपाईँ अनि म त्यो तराईमा हुँदा हामीलाई आत्तिनु पर्दैन, हामीलाई डराउनु पर्दैन, हामी भयभीत हुनु पर्दैन। हो आज हामी त्यो क्राइसिसमा छौँ, हो हामी आज सङ्कटमा छौँ, त्यो परिस्थितिमा छौँ, त्यो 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 दुःख तकलिफमा छौँ, हो हामी आज पक्का त्यो तराईमा भइरहेका छौँ, अन्धकारमय घाटीमा भएर हामी गुज्रिँदैछौँ, सारा संसार गुज्रिरहेको छ। तर यही नै त्यो ठाउँ हो प्रियहरू जहाँ हामीले परमेश्वरको उपस्थितिलाई भेट्दछौँ, परमेश्वरको साथलाई भेट्दछौँ। आज तपाईँ अनि मैले त्यो तराईमा चाहिँ हाम्रो जीवनको त्यो एक्लोपनमा, तपाईँ अनि मेरो जीवनको त्यो सङ्घर्षमा, त्यो सङ्कटमा, यो तराईमा चाहिँ हामीले आफ्नो अनुहारहरूलाई चाहिँ हाम्रो परमेश्वरमा लगाउनु पर्छ, किनकि त्यो तराईमा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जसरी दाउदले यहाँनिर भन्दछ, तराई चाहिँ तपाईँ अनि मेरो जीवनमा परमेश्वरबाट नै एलाउ गरिएको। फेरि पनि म रिपिट गर्दैछु, तराई चाहिँ परमेश्वरले नै हाम्रो जीवनमा एलाउ गर्नुहुन्छ। अब जस्तो प्रकारले एउटा गोठालाले भेडालाई चढाउनुको लागि जब हरियो खर्कानमा लान्छ है, जहाँनिर हरियाली हरियाली भएको पाखामा लग्यो अरे, अनि त्यहाँनिर धेरै दिनसम्म चढ्दा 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 त त्यो भेडाहरूले सबै खाइसकेको हुन्छ, त्यहाँको हरियाली घाँसहरू वनजङ्गलहरू सबै सकिएको हुन्छ, सुक्खा हुन्छ। त्यसको बाद चाहिँ फेरि अर्को पाखामा जानुको लागि त्यो तराईमै भएर गुज्रिनुपर्छ, त्यो तराईमै भएर जानुपर्छ। अनि त्यहाँ चाहिँ परमेश्वरले नै त्यो भेडाहरूलाई लिड गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। अब भेडाहरूलाई चाहिँ कसरी अगुवाई गर्छ भन्दाखेरि चाहिँ गोठाला चाहिँ पछाडि रहेर अगाडि धपाउँदैन, किनकि भेडा चाहिँ यस्तो सोझो जाति हो, ऊ चाहिँ अगाडि जे छ त्यसको पछि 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 पछाउँदै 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 जान्छ अरे, अनि थाहै हुँदैन कहाँ गएको कसो गएको भनेर। त्यही कारणले गर्दा भेडाको अगाडि गोठालो लाग्छ। र तपाईँ अनि मलाई भेडासँग तुलना गर्नुभएको छ, अनि गोठालो चाहिँ त्यो तराईको घाटीमा चाहिँ लिएर अगाडि बढ्नुहुन्छ र भेडाहरूले पछ्याउँदै त्यो तराईहरूमा चाहिँ गोठालोलाई पछ्याउँदै फेरि अर्को पाखातिर जान्छ चढ्नुको लागि, जहाँ फेरि हरियाली छ। अनि तपाईँ अनि मलाई एउटा उन्नतिबाट अर्को उन्नतिमा, एउटा आशिषबाट अर्को आशिषमा लैजानको लागि परमेश्वरले त्यो तराईबाट हामीलाई अगाडि अगुवाई गर्नुहुन्छ। कति असल हाम्रो गोठालो हेर्नुहोस् त, उहाँलाई थाहा छ कि अब कुन उन्नतिदेखि कस्तो उन्नतिमा हामी जानुपर्छ, कुन प्रकारको कुरादेखि हामीलाई कुन प्रकारमा हामी जानुपर्छ। अनि हामीलाई तराईबाट उहाँले अगुवाई गर्नुहुन्छ, तर तराईमा उहाँले हामीलाई एक्लो छोड्नुहुन्न, उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामीसँग भएर उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। अनि त्यो तराई चाहिँ त्यो ठाउँ हो जहाँनिर चाहिँ हामी आफ्नो घोडामा गएर प्रभुमा भर पर्छौँ। तपाईँ मेरो साथमा हुनुहुन्छ। यो तराईमा म डराउने छैन, यो तराईमा म आत्तिने छैन, कारण तपाईँले मलाई अगुवाई गर्नु हुँदैछ, कारण तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर हामीलाई परमेश्वरलाई त्यो समय अनुभव गर्नुपर्छ। अनि त्यति बेला चाहिँ त्यहाँनिर दाउदले भन्दछ, तपाईँको लट्ठी र तपाईँको लाउरोले मलाई सान्त्वना दिन्छन्। अब गोठालोको हातमा चाहिँ लट्ठी दिएको हुन्छ है, अन्त हामीलाई थाहा छ गोठालाकोमा चाहिँ एउटा लट्ठी हुन्छ, जुन लट्ठी चाहिँ अधिकार हो, अधिकारलाई देखाउँछ, गोठालोको चिन्हलाई पनि देखाउँछ। अनि त्यो लट्ठीले चाहिँ गोठालाको जीवनमा एउटा चारवटा कुरालाई देखाउँछ, जस्तो कि त्यो लट्ठी कति बेला गोठालाले प्रयोग गर्छ भन्दाखेरि चाहिँ जब चाहिँ आफ्नो झुन्डलाई, आफ्नो भेडाहरूलाई कुनै पनि जनावरले एट्याक गर्छ, अनि त्यो जनावरदेखि बचाउनुको लागि, त्यो जनावरलाई एट्याक गर्नुको लागि, प्रहार गर्नुको लागि त्यो गोठालोले लाउरो प्रयोग गर्छ। दोस्रो कुरा
बाटो तयार गर्नुको लागि जब कुनै झाडी जङ्गल भएको छ, बाटो क्लियर छैन भनेदेखि त्यहाँनिर लट्ठी चलाएर त्यसलाई सफा गर्ने गर्छ। साथै भेडाहरू जब हुलमा हिँड्दै गर्दाखेरि कोही भेडाहरू अर्कोतिर तर्किजान्छ, कतै फसिजान्छ, त्यति बेला चाहिँ लडिजान्छ। त्यो लाउरोले नै भेडाहरूलाई यसो सोझ्याउने काम गर्छ, बाटोमा फेरि फर्काइल्याउने काम गर्छ। अनि त्यो लट्ठी चाहिँ तब प्रयोग गर्छ गोठालोले जब त्यो भेडाको भित्र उनभित्र चाहिँ कुनै प्रकारको घाउहरू चोटहरू लागेको छ भने यसो त्यो उसको उनलाई पन्छाएर त्यो घाउहरू चोटहरू हेर्नको लागि पनि उसले लट्ठीलाई प्रयोग गर्छ। अनि लट्ठी चाहिँ आफ्नो भेडालाई गन्नुमा पनि काउन्ट गर्छ। कतिवटा छ मेरो भेडा भनेर काउन्ट गर्दाखेरि त्यो लट्ठीले काउन्ट गर्छ र गोठालाको लट्ठीले नै भेडाहरूलाई फेरि अगुवाई गर्छ, सान्त्वना दिन्छ अरे। अनि त्यो लट्ठी चाहिँ के हो? परमेश्वरको वचन हो जो तपाईँ अनि मलाई दिएको छ। परमेश्वरको वचनले नै तपाईँ अनि मलाई दुष्टको हमलाबाट बचाउँछ, अट्याकबाट बचाउँछ। परमेश्वरको वचनले नै तपाईँ अनि मलाई बाटो देखाउँछ, हामीलाई मार्गदर्शन गर्छ। परमेश्वरको वचनले नै तपाईँ अनि मेरो जीवनमा लागेको चोटहरूलाई, घाउहरूलाई त्यसले निको गर्नमा, चेक गर्नमा, हेर्नमा, हामीलाई चङ्गाई गर्नमा सहायता गर्छ। अनि परमेश्वरको वचनले नै तपाईँ अनि मलाई एक एकजनालाई गरेर काउन्ट गर्ने गर्छ। अनि त्यो लट्ठीले चाहिँ हामीलाई सान्त्वना दिन्छ, परमेश्वरको वचनले सान्त्वना दिन्छ। अनि त्यो कठिनाइको समयमा, सङ्कटको समयमा चाहिँ दाउदले आफ्नो कन्फिडेन्स चाहिँ परमेश्वरमाथि, आफ्नो गोठालामाथि पाएको थियो। अनि त्यसको बाद चाहिँ फेरि त्यो घाटीबाट भएर गइसकेपछि चाहिँ फेरि यहाँनिर भन्छ मेरा शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौडा भरेर पोखिन्छ। अनि त्यसको बाद त्यो घाटीबाट त्यसको बाद पार भएर फेरि हाम्रो शत्रुहरूको अगाडि परमेश्वरले हाम्रो मेज तयार गर्नुहुन्छ भनेको चाहिँ त्यो घाटीहरूमा धेरैपल्ट शत्रुहरूले हामीलाई हमला गर्छ, शत्रुहरूले अट्याक गर्छ, त्यो भेडालाई गाँजेर लाने चेष्टा गर्छ। तर त्यहाँबाट भएर गुज्रेर गइसकेपछि चाहिँ अब अर्को पाखामा त्यो पहिलाको भन्दाखेरि अझै बढ्ता त्यहाँनिर हरियाली भेटाउँदछ, बढ्ता उन्नति भेटाउँदछ। अनि त्यहाँनिर चाहिँ उहाँले मेज तयार पर्नुहुन्छ भनेर भनिरहेको छ यहाँनिर हो। आज त्यो एउटा हरियालीमा, एउटा पाखामा त्यो भेडाहरू चढिसकेपछि त्यहाँबाट फेरि त्यो घाटीबाट गएर अर्को पाखामा त्यहाँनिर प्रशस्तै कुरा भेटिन्छ, पहिलाको भन्दा त्यो बढ्ता हुन्छ प्रियहरू। अनि त्यही घाटीहरूमा त्यहाँनिर त्यो भेडाहरूलाई लुच्नको लागि, भेडालाई हमला गर्न आएको त्यो शत्रुहरूको अगाडि नै फेरि गोठालाले आफ्नो भेडाको निम्ति त्यो मेज तयार गर्छ, त्यो आशिष तयार गर्छ। प्रियहरू, आज त्यो घाटीमा चाहिँ हामीलाई बनिनुपर्छ, त्यो घाटीमा चाहिँ हामीलाई निर्धक्क हुनुपर्छ। त्यहाँनिर चाहिँ हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हरेक कुरामा हामीलाई बचाउनको लागि उहाँको लट्ठी चाहिँ हाम्रो साथमा छ। परमेश्वरको वचनलाई लिएर चाहिँ हामी त्यहाँनिर उहाँमा बनिरहनुपर्छ। तब गएर चाहिँ फेरि त्यही शत्रुहरूको अगाडि परमेश्वरले तपाईँ अनि मेरो मेजलाई तयार पार्नुहुन्छ। अनि अन्तमा पार्ट 3 मा भन्दछ कि निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। अनि अब लास्टमा भन्दछ दाउदले कि परमेश्वरको भलाइ र करुणा चाहिँ मेरो जीवनभर मेरो पछि लाग्छ अनि सदा सर्वदा चाहिँ म उहाँको घरमा रहनेछु। एउटा गोठालाले कहिले पनि भेडालाई त्यतिकै आधा कल्चो लथालिङ्गै छोड्दैन, तर गोठमा अगुवाई गर्दछ। यो गोठ चाहिँ चर्च हो, गोठ चाहिँ परमेश्वरको घर हो जहाँनिर उहाँले अगुवाई गर्नुहुन्छ। त्यो हराएको भेडालाई उहाँले खोजेर निकालिसकेपछि त्यो गोठमा ल्याउनुहुन्छ, अरू 99 कहाँ ल्याउनुहुन्छ। अनि
यसद्वारा चाहिँ हामी गोठालाको एउटा चित्रलाई हामी देख्छौँ कि गोठालो चाहिँ कति भलो गोठालो हुनुहुन्छ। अनि यही कारणले गर्दा आज चाहिँ तपाईँ अनि म एक्लो रहनु उचित छैन, भेडा एक्लो हुनु उचित छैन। भेडा चाहिँ एक्लै रहनु उसको लागि एकदमै खतरा हो भनेर भन्छ। जब भेडा चाहिँ झुन्डबाट तर्किएर एक्लै बनिन्छ नि, तब चाहिँ त्यो भेडा चाहिँ खतराको अगाडि एक्सपोज हुन्छ, खतराको अगाडि ऊ एकदमै खुला हुन्छ। अनि त्यसले चाहिँ त्यो भेडालाई मारिपठाउँछ, नष्ट गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ भेडा एक्लो रहनु उचित होइन, किनकि भेडा चाहिँ यस्तो सोझो जाति अरे कि त्यो चाहिँ लड्यो भने पिठको पछाडिपट्टि ऊ लड्यो, उत्तानो भएर लड्यो भने आफै उठ्नु सक्दैन अरे। केही कारणले हच्कायो अरे, कुनै पनि जनावरले या केही कुराले भेडालाई हच्काइदियो भने र ऊ लडिहाल्यो भनेदेखि, उसको पिठमा ऊ लड्यो भने, उत्तानो भएर लड्यो भनेदेखि चाहिँ आफै उठ्नु सक्दैन अरे। अनि त्यसलाई उठाउनुको लागि अरू कसैको सहारा चाहिन्छ अरे। त्यस कारणले गर्दा भेडालाई झुन्डमा राखिन्छ। तपाईँ अनि म पनि एक्लै हुँदाखेरि चाहिँ त्यस्तै हो, तपाईँ अनि म फेरि उठ्न सक्दैनौँ। तपाईँ अनि म लड्दाखेरि तपाईँ अनि मलाई उठाउने अर्को सहारा चाहिन्छ, अर्को साथी हामीलाई चाहिन्छ। यस कारणले गर्दाखेरि चाहिँ गोठालो जो येशू ख्रीष्ट हुनुहुन्छ तपाईँ अनि मेरो, उहाँले चाहिँ हामीलाई त्यो गोठमा ल्याउनु भएको छ, त्यो हुलमा हामीलाई ल्याउनु भएको छ। अब हामी चाहिँ हुलमा हिँड्नुपर्छ, हामी हुलमा रहनुपर्छ, हामी चर्चमा आउनुपर्छ, परमेश्वरको भवनमा हामी रहनुपर्छ। तब चाहिँ उहाँको भलाइ र करुणा हाम्रो जीवनभर लाग्छ। नत्र हो भनेदेखि चाहिँ प्रियरो हामी तर्किएर अगाडि बढाइलिन्छौँ भनेदेखि चाहिँ तपाईँ अनि म नष्ट हुन्छौँ। तपाईँ अनि म ठुलो शैतानको खतरामा हामी एक्सपोज भएका हुन्छौँ र हामी एउटा झुन्डमा बनिनुपर्छ। उहाँले हामीलाई अब चर्चमा ल्याउनु भएको छ, त्यो हराएका थियौँ हामी, हराएकोबाट अब हामीलाई भेटाएर झुन्डमा ल्याउनु भएको छ। त्यो झुन्डमा हामी रहनुपर्छ, आफ्नो गोठालोको साथ रहनुपर्छ। अब गोठालो भन्दा हामीले आफ्नो अगुवालाई पनि हामी चिन्छौँ, अगुवाको रूप पनि दिएको छ। कसरी भन्दा चाहिँ येशू ख्रीष्टले चाहिँ हराएको निम्ति आफ्नो प्राणलाई अर्पण गर्नुभयो, आफ्नो प्राणलाई बलिदान दिनुभयो। तर 12 चेलाहरूलाई चाहिँ उहाँले नियुक्त गर्नुभयो त्यो 99लाई हेर्नको लागि, जो हराएकोलाई उहाँले खोजेर ल्याउनु भएको छ आफ्नो गोठमा, तिनीहरूको हेरचाह गर्नको लागि 12 जनालाई नियुक्त गर्नुभयो। अनि उहाँ चाहिँ बाटो तयार गरी जानुभयो, स्वर्ग रहनुभयो। तब चेलाहरू चाहिँ गोठालोको रूपमा, परमेश्वर प्रभु येशू ख्रीष्टद्वारा नियुक्त भएको गोठालोको रूपमा त्यो भेडाहरूको हेरचाह गरे, भेडाहरूको नर्चर गरे, देखरेख गरे। त्यस्तै प्रकारले तपाईँ अनि मलाई हराएकोबाट परमेश्वरले उहाँको घरमा ल्याउनु भएको छ, झुन्डमा ल्याउनु भएको छ। अनि उहाँद्वारा खटाएको गोठालोको हातमा दिनुभएको छ। अब चाहिँ हामी आफ्नो गोठालोलाई पछ्याएर, आफ्नो पास्टरलाई पछ्याएर, अगुवालाई पछ्याएर हामी हिँड्नुपर्छ, उहाँ सँगसँगै हिँड्नुपर्छ। अब अहिले यो समय छ कि यो समयमा चाहिँ हामी धेरै कुराहरू सुनिरहेका छौँ, धेरै धेरै प्रकारका क्षेत्रहरूबाट हामी सुनिरहेका छौँ, अनलाइन धेरै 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 प्रभुका दासहरूबाट हामीले सुनिरहेका छौँ। अनि म यसको खिलाफमा छुइनँ, यस तपाईँले सुन्न सक्नुहुन्छ। तर धेरैचोटि के हुन्छ भन्दा धेरै गोठालाहरू छ अरे त्यहाँनिर भेडा चढिरहेको जग्गामा। त्यहाँनिर धेरै भेडा गोठालाको आवाजलाई त्यहाँनिर त्यो भेडाले सुन्यो भने के हुन्छ, कन्फ्युज हुन्छ। अनि आफ्नै भेडाको स्वर, आफ्नै गोठालाको स्वर उसले चिन्न सक्दैन। अनि यूहन्ना 10 त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो कि म चाहिँ गोठाला हो, मेरो भेडाहरूले मेरो आवाजलाई सुन्छ। अनि तपाईँ अनि म चाहिँ बढालिन्छौँ, हामी कन्फ्युज हुन्छौँ। अनि हाम्रो गोठालाले चाहेको के हो, हाम्रो पास्टरले एक्चुअली चाहेको छ, के उहाँले चाहनु भएको छ, के गर्दै हुनुहुन्छ, उहाँले कसरी हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, हामी चिन्दैनौँ। अनि हामी बढालिन्छौँ, अनि हामीलाई थाहै हुँदैन। अनि हामी आफ्नो घरबाट हामी तर्की पठाउँछौँ र आफ्नो घरमा चाहिँ तपाईँ सेफ हुनुहुन्छ। के कारणवश तपाईँ कहीँ बढालियो भनेदेखि तपाईँ अनि मलाई गाह्रो पर्छ। तर आफ्नो घरमा छ, हामी जे सुकै गरौँ, जस्तो सुकै गरौँ, तर त्यो आफ्नो घर हुन्छ, त्यो आफ्नै घर हुन्छ, आफ्नो गोठालो हुन्छ। र आफ्नो गोठालोको हातमा हामी सेफ हुन्छौँ, कारण हाम्रो गोठालोले हामीलाई चिन्छ, हामीलाई जान्दछ। अनि हामी फिट हुन्छौँ, त्यो जग्गामा हामी फिट भएका छौँ, जस्तो प्रकारले हामी आफ्नो घरमा फिट भएका छौँ। कुनै पनि घरमा पाहुना जाँदाखेरि तपाईँलाई केही गर्नु पनि आउँदैन नि, केही गरिदिनु नै आउँदैन। किन भन्नुहोस् त,
वा भाडा उठाइदिनु कि त्यो मिलाइको दिनु कि केही पनि आउँदैन, केही गर्नै सक्दैन नि, हामी एउटै जग्गामा मात्रै बसिरहन्छौँ। किन भन्नुहोस् त? किनकि हामी त्यो घरमा फिट भएका छैनौँ। सबैको आफ्नो आफ्नो रोल छ, आफ्नो आफ्नो ठाउँ छ, आफू फिट भएको छ, वाइफ आफ्नो जग्गामा छ, हस्बेन्ड सबै कुरा फिट भएको छ। तर तपाईँ अनि म अब पाहुना भएर त्यहाँ गएको छु नि त, त्यो घरमा हामी फिट हुँदैनौँ। त्यही कारणले तपाईँ अनि म बस्नु अनि वासरुम जाँदा पनि सोध्नु बाहेक अरू केही पनि उपाय हुँदैन। त्यस्तै प्रकारले तपाईँ अनि म के कारणवश त्यो घरबाट तर्किएर हामी गयो भनेदेखि चाहिँ फेरि अरूको त्यो घरमा हामी फिट हुन सक्दैनौँ र हाम्रो घरमा नै हामी फिट हुनु आवश्यकता छ र आफ्नो घरमा नै हामी फिट हुन्छौँ। यस कारणले गर्दा यो समय चाहिँ त्यो समय हो जहाँ हामी गोठमा बनिरहनु पर्छ। र प्रियहरू, म यो बिहानै तपाईँलाई उत्साहित गर्न चाहन्छु कि हामी गोठमा नै रहौँ, हामी झुन्डमा नै रहौँ। कारण हामी चाहिँ अब भेट्टाएका छौँ, हामी त्यो गोठमा हामीलाई प्रभुले हुलिसक्नु भएको छ र अब फेरि हामी हराउनु तपाईँ अनि मेरो लागि उचित छैन। र आजको बिहानी तपाईँहरू कोही पनि आफूलाई हराएको महसुस गर्नुहुन्छ भनेदेखि, तपाईँले आफूलाई त्यो भ्यालिजमा भेटाउनु हुँदैछ भने, आफूलाई हराएको महसुस गर्नु हुँदैछ भनेदेखि यो चाहिँ त्यो गोठ हो जहाँनिर तपाईँ त्यो गोठमा आउन सक्नुहुन्छ, त्यो गोठमा तपाईँ बनिनु सक्नुहुन्छ। कारण अब हामी चाहिँ उहाँको भेडा भएको नाते हामी त्यो गोठमा हुनुपर्छ, हामी त्यो झुन्डमा हुनुपर्छ। र तपाईँ आज संगति विहीन भइरहनु भएको छ भने, तपाईँ आफूलाई हराएको महसुस गरिरहनु भएको छ भनेदेखि, कुनै त्यो भेडाको झुन्डलाई तपाईँले पाउनु भएको छैन भनेदेखि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामी यो पेन्डेमिक सिचुएसनमा हामी अनलाइन संगति हामीले गरिरहेका छौँ, हामी विभिन्न अनलाइन संगतिमा हामी जोडिरहेका छौँ। तपाईँ हामीसँग जोडिनु सक्नुहुन्छ। तपाईँ हराएको त्यो व्यक्ति हुनुहुन्छ भने यो तपाईँको लागि ठाउँ हो, यो तपाईँको लागि त्यो प्लेटफर्म हो जहाँनिर तपाईँ फेरि त्यो परमेश्वरले नियुक्त गर्नुभएको गोठमा तपाईँ जोडिन सक्नुहुन्छ। यहाँनिर स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँ पास्टरसँग बात गर्न सक्नुहुन्छ। अनि तपाईँ संगति विहीन हुनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नको लागि, तपाईँलाई उत्साह गर्नको लागि, तपाईँलाई परमेश्वरको वचनबाट सल्लाह दिनको लागि, प्रार्थना गर्नको लागि हामी एकदमै स्वतन्त्र छौँ। तपाईँ कुनै पनि समय हामीसँग जोडिनु सक्नुहुन्छ। हामी त्यो नम्बर त्यहाँनिर दिनेछौँ, हाम्रो वाट्सएप नम्बर त्यहाँनिर दिनेछौँ। तपाईँ वाट्सएपको थ्रु, तपाईँ फोन कलद्वारा हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँलाई स्वागत छ यो भेडा गोठमा। र परमेश्वरले तपाईँहरू सबैजनालाई आजको बिहानी धेरै मात्रामा आशिष दिएको हुन्। र आउनुहोस् अब हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना हामी गर्नेछौँ। ज्यू प्रभु परमेश्वर पिता प्रभुजी, म तपाईँलाई धन्यवाद दिँदछु आजको यो सुन्दर बिहानीको यो समयको लागि जहाँ तपाईँ हामीसँग बोल्नु भएको छ, तपाईँ हामीसँग बातचित गर्नुभएको छ। प्रभु, जसरी भेडाहरूले तपाईँको आवाजलाई चिन्छ त्यसरी हामीले तपाईँको आवाजलाई चिन्न सकौँ। प्रभु, तपाईँको आवाजलाई हामीले सुन्न सकौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु, ताकि यो क्राइसिसको समयमा, यो सङ्कटको समयमा प्रभु हामी तपाईँमा निर्धक्क रहन सकौँ, तपाईँसँग जोडिरहन सकौँ, तपाईँसँग बनिरहन सकौँ। परमेश्वर पिता, म प्रार्थना गर्दछु यो बिहानी प्रभु परमेश्वर जो कोही पनि यदि अगर प्रभु संगति विहीन हुनुहुन्छ, हराएको आफूलाई महसुस गरिरहनु भएको छ, एक्लो महसुस गरिरहनु भएको छ प्रभु परमेश्वर पिता, भनेदेखि प्रभु तपाईँले ती छोरालाई, ती छोरीलाई तपाईँले प्रभु लिनुहोस् प्रभु परमेश्वर, उहाँलाई तपाईँको शरणमा ल्याउँदछु प्रभु। तपाईँले प्रभु परमेश्वर पिता प्रभुजी, प्रभु परमेश्वर उहाँलाई सहायता गर्नुहोस् ताकि तपाईँको आवाजलाई उहाँले सुन्न सकुन्। तपाईँलाई बोलाउँदै हुनुहुन्छ भनेर, तपाईँले उहाँलाई बोलाउँदै हुनुहुन्छ भने त्यो आवाज उहाँले सुन्न सकेकोस् प्रभु परमेश्वर पिता। र प्रभु त्यो झुन्डमा उहाँ जोडिन सकेकोस् प्रभु परमेश्वर पिता प्रभुजी। तपाईँ परमेश्वरले हामीलाई एक्लो रहनको लागि छोड्नु भएको होइन प्रभु, हामीलाई टुराउन छोड्नु भएको होइन प्रभु परमेश्वर, तर तपाईँले हामीलाई एउटा परिवारमा गाप्नु भएको छ प्रभु। हाम्रो चर्चको सबै प्रियलाई तपाईँले आशिष दिनुहोस्। यो समय चाहिँ प्रभु आफ्नो विश्वास, आफ्नो भरोसा तपाईँमा लगाएर निर्धक्क रहनमा सहायता गर्नुहोस् प्रभु परमेश्वर। दाउदले जस्तो आफ्नो विश्वास चाहिँ तपाईँमा राख्नमा सहायता गर्नुहोस् प्रभु परमेश्वर। धन्यवाद प्रभु, आजको बिहानीहरूको जीवनमा तपाईँको आशिषलाई बोल्दछु प्रभु। कुनै पनि प्रकारको प्रार्थनाको निडमा हुनुहुन्छ भने ती प्रियलाई तपाईँले छुनुहोस् प्रभु परमेश्वर पिता प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु। कोही रोग बिमारी हुनुहुन्छ भने छुनुहोस्, चङ्गाइदिनुहोस् प्रभु परमेश्वर।
तपाईको छुटकारालाई उहाँको जीवनमा घोषणा गर्दछु प्रभु परमेश्वर। धन्यवाद यीशु ख्रीष्ट तपाईको नाउँमा यो प्रार्थना बिन्तीलाई हामी माग्दछौँ। आमेन। र आउनुहोस् हामी आशिषलाई माग्नेछौँ। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको संगति हामीहरूसँग सदा सर्वदा तक बनिरहेका हुन्। Amen. God bless you all and thank you for joining with us.